न्यू प्याकेज। दुईटा नम्बर स्वैप गर्नु छ होइन, इन्ट ए बराबर 5, इन्ट बी बराबर 6। अब स्वैप गर्नु छ भने हामी एउटा थर्ड भेरिएबल राख्छौँ यसरी, इन्ट सी बराबर, यानि कि यसलाई टेम्प भेरिएबल भन्छौँ होइन, टेम्प। अनि यसमा के गर्छौँ, ए राखिदिन्छौँ, अनि बी बराबर ए गरिदिन्छौँ, अनि ए बराबर टेम्प, सरी, ए बराबर बी गरिदिन्छौँ, बी बराबर टेम्प गरिदिन्छौँ होइन। अनि आफ्टर swapping a is होइन, म त्यहीँ देखाइरहेको छु, टेन्सन नलिनु। बिफोर स्व्यापिङ होइन, यो 11A को हो। बिफोर स्व्यापिङ यसरी छ, आफ्टर स्व्यापिङ यसरी हुन्छ। यसमा हामी के गरेका छौँ, एउटा थर्ड भेरिएबल युज गरेका छौँ, त्यसमा राख्छौँ त्यसपछि यहाँ। तर त्यहाँ त्यो क्वेसनमा के भनिरहेको छ, विदाउट युजिङ टेम्प भेरिएबल हो, त्यसको लागि चाहिँ हामी यसरी गर्न मिल्दैन, अनि त्यसको लागि यसरी गर्छौँ, सरी, ए बराबर ए प्लस बी गर्छौँ, यानि कि थर्ड भेरिएबल हामीलाई युज गर्नु छैन। ए बराबर ए प्लस बी होइन, ए बराबर ए माइनस बी, बी बराबर ए माइनस बी। अनि यो गरिसकेपछि तपाईँको यो यहाँ कति भयो, 11 होइन। त्यसपछि 11 बीको पहिला गर्नु पर्यो, एको, अनि यहाँ चाहिँ कति हुन्छ, 11 माइनस बीमा कति छ, 6 इक्वल कति भयो, 5। बीमा कति आयो, 5। र यहाँ चाहिँ कति हुन्छ, 11 माइनस 5 इक्वल टु 6। स्वैप भइसक्यो। केही कन्फ्युजन छ? थर्ड भेरिएबल हामीले युज गरेनौँ, सिधै गरिदिउँ। के भन्छ, आइडेन्टिफायर। जाभामा आइडेन्टिफायर भनेको यो तपाईँहरूले गरिरहेछौँ, त्यही पनि म भनिदिन्छु। आइडेन्टिफायर डेमो 4 टाइपको हुन्छ। यो जुन नाम दिन्छौँ यसलाई भन्छ क्लास आइडेन्टिफायर। यसलाई के भन्छ, क्लास आइडेन्टिफायर। ठिक छ, यो भनेको क्लास आइडेन्टिफायर हो, यो भनेको। अनि यो आइडेन्टिफायर डेमो इज, र आइडेन्टिफायर भनेको के हो कि कसैलाई जुन नाम दिएको हुन्छ हामी त्यसलाई चाहिँ के भन्छ, आइडेन्टिफायर भन्छ। जाभामा हामी 4वटा कुराको नाम दिन्छौँ। एउटा चाहिँ यो क्लासको नाम दिन्छौँ, त्यही आइडेन्टिफायर इज ए क्लास आइडेन्टिफायर यसलाई भन्छ। अर्को हामी के दिन्छौँ, भेरिएबल बनाउँछौँ। भेरिएबल कसरी बनाउँछौँ, जुनसुकै टाइपको दिने, त्यसपछि एनी, अहिलेलाई भ्यार लेखिदिएँ मैले होइन, यसमा चाहिँ 5 वाट एभर। यो भनेको के हो, भेरिएबल इज भेरिएबल आइडेन्टिफायर। त्यसपछि अर्को हामी कन्स्ट्यान्ट बनाउँछौँ। जाभामा तपाईँलाई कन्स्ट्यान्ट जाभामा कन्स्ट्यान्ट्स बनाउनु पर्यो भने जस्तै डबल होइन, पाई इक्वल टु
3.14। अब यो र योमा केही फरक छैन, तर कन्स्ट्यान्ट बनाउनु पर्यो भने यहाँ फाइनल लेख्नु पर्छ। ठिक हो, यो जुन छ नि पाई, पाई इज ए के हो, पाई इज ए कन्स्ट्यान्ट्स आइडेन्टिफायर, एनी भ्यार इज ए भेरिएबल आइडेन्टिफायर। अनि अर्को एउटा हुन्छ मेथड, पब्लिक void से हेलो। अरू ल्याङ्ग्वेजमा यसलाई फङ्सन भन्छ, यहाँ चाहिँ हामी के भन्छौँ, मेथड भन्छौँ जावामा। हेलो फ्रम जावा। यो से हेलो भनेको के हो, से हेलो इज अ मेथड आइडेन्टिफायर। एनी भ्यार भेरिएबल आइडेन्टिफायर, कन्स्ट्यान्ट आइडेन्टिफायर, मेथड। र जावामा यो चारवटा कुराको नाम हामीले दिन्छौँ, प्याकेज पनि दिन्छौँ हैन, प्याकेज पनि वान काइन्ड अफ आइडेन्टिफायर नै हो। स्पेसली यो चारवटा कुराको नाम चाहिँ हामी दिन्छौँ, कुनको, क्लासको नाम, भेरिएबलको नाम, कन्स्ट्यान्ट्सको नाम र यो मेथडको नाम। त्यही भएर द नेम गिभेन टु समथिङलाई के भन्छ, आइडेन्टिफायर भन्छ। र आइडेन्टिफायर दिँदाखेरि रुल छ होइन, कि फर्स्टमा हामी डिजिट लेख्न पाउँदैनौँ होइन, तर त्यसपछि चाहिँ जहाँ पनि डिजिट लेख्न पाउँछौँ मजाले होइन, तर फर्स्ट प्लेसमा डिजिट लेख्न पाउँदैन। यो रुल भनेको सबैको लागि एउटै हो, यहाँ पनि सेम रुल एप्लाई हुन्छ। यहाँ पनि फर्स्ट प्लेसमा कुनै पनि आइडेन्टिफायरको फर्स्ट प्लेसमा हामी डिजिट लेख्न पाउँदैन, त्यसपछि चाहिँ जहाँ पनि लेख्न पाउँछौँ। स्पेस दिन पाउँदैनौँ, ठिक छ। कुनै यस्तो किवर्ड युज गर्न पाउँदैन, हिजो जुन मैले देखाएको थिएँ 50वटा किवर्ड छ, सुपर होइन, प्याकेज, यस्तो किवर्डहरू चाहिँ हामी युज गर्न पाउँदैनौँ। र केस सेन्सिटिभ हुन्छ, प्याकेज भन्ने यो चाहिँ किवर्ड हो, तर तपाईँले यसरी लेख्नुभयो भने यो किवर्ड होइन। त्यही भएर कुनै पनि किवर्ड एज ए त्यो युज गर्न पाउँदैनौँ। व्हाइट स्पेस युज गर्न पाउँदैन, यानि कि स्पेस, ट्याब, न्यू लाइन त्यस्तो युज गर्न पाउँदैनौँ हामी आइडेन्टिफायर बनाउँदाखेरि। यस्तो स्पेस युज गर्न पाउँदैनौँ, ट्याब युज गर्न पाउँदैनौँ, न्यू लाइन युज गर्न पाउँदैन, सँगै हुनुपर्छ। त्यसपछि अन्डर स्कोर हामी युज गर्न पाउँछौँ, जहाँ पनि अगाडि पछाडि जहाँ पनि युज गर्न पाउँछौँ। त्यस्तै हामी डलर पनि युज गर्न पाउँछौँ जहाँ पनि, तर डलरको युज के छ, डिस्करेज छ भन्छ, युज नगरे राम्रो। यो इन्टरनली युज गर्छ एपिआईले, तर गर्न मिल्छ, यो दुईटा युज गर्न मिल्छ। तर त्यो बाहेक हामी कुनै पनि स्पेसल सिम्बल युज गर्न पाउँदैन, कुनै पनि ठाउँमा युज गर्न पाउँदैन कुनै पनि स्पेसल सिम्बल। अन्डर स्कोर र डलर मात्रै अलाउ छ। ओके, समरीमा के छ, फर्स्ट प्लेसमा डिजिट लेख्न पाइँदैन, त्यो बाहेक कुनै पनि प्लेसमा लेख्न पाउँछ। व्हाइट स्पेस यानि कि ट्याब, स्पेस, न्यू लाइन युज गर्न पाउँदैन, किवर्ड युज गर्न पाउँदैन, कुनै पनि स्पेसल सिम्बल युज गर्न पाउँदैन, तर अन्डर स्कोर र डलर अलाउ छ। ओके, यो चाहिँ रुल हो कुनै पनि आइडेन्टिफायर लेख्दाखेरि। अर्को हुन्छ कन्भेन्सन। रुल र कन्भेन्सनमा के फरक छ, रुल हामी फलो गरेनौँ भने एरर आउँछ, कन्भेन्सन फलो गरेनौँ भने एरर आउँदैन। जस्ट त्यो कम्युनिटीको स्ट्यान्डर्ड मेन्टेन गरेनौँ, गर्नै पर्छ, कम्युनिटीले के भन्छ गर्नै पर्छ, रियल टाइममा गर्छै नै, तर गरेन भने कम्पाइलरले एरर फाल्दैन, त्यो हाम्रो अड मात्रै हुन्छ। हामीले जुन एउटा स्ट्यान्डर्ड हुन्छ जावाको त्यो फलो गरे हुँदैन, अनि त्यो चाहिँ कम्युनिटीमा फेरि त्यो कोड स्ट्यान्डर्ड हुँदैन। अब के छ त्यो कन्भेन्सन, क्लासको नाम लेख्दाखेरि जहिले पनि प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल लेख्नुपर्छ, जुन चाहिँ मैले लेखेको छु। आइडेन्टिफायर डेमो दुईटा वर्ड छ, त्यही भएर दुईटैको फर्स्ट लेटर चाहिँ मैले क्यापिटल लेखेको छु, आई क्यापिटल, डी क्यापिटल, ठिक छ। यो क्लासको कन्भेन्सन त्यो हो र हामी यही फलो गर्छौँ, सुरुदेखि नै यही गर्ने। तपाईँले मैले लेखेको हेर्नुभयो भने सबै ठाउँमा त्यस्तै लेखेको छु, कन्ट्याक्ट डेमो, इनपुट डेमो, क्वेसन 5 होइन, यहाँ भेरिएबल डेमो, प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल लेख्नुपर्छ क्लासको नाम लेख्दाखेरि, ठिक छ। भेरिएबलको नाम लेख्दाखेरि फर्स्ट वर्डको सबै लेटर स्मल, त्यसपछिको जति पनि वर्ड आउँछ, जस्तै एनी भ्यार डेमो मैले लेखेँ भने जति पनि वर्ड आउँछ त्यसपछिको त्यो सबै वर्डको
फर्स्ट लेटर के हुनुपर्छ क्यापिटल हुनुपर्छ फर्स्ट वर्ड बाहेकको ओके सेम कन्भेन्सन कसको छ मेथडको पनि सेम कन्भेन्सन छ सेम एज भेरिएबल ठीक छ कन्स्ट्यान्टको यो प्रत्येक वर्डको प्रत्येक लेटर क्यापिटल तर सबै वर्ड प्रत्येक वर्डको प्रत्येक लेटर चाहिँ क्यापिटल तर के हुनुपर्छ प्रत्येक वर्ड अंडरस्कोरबाट कन्क्याट भएको हुनुपर्छ केही क्वेशन छ एनी क्वेशन आइडेन्टिफायरको बारेमा लेख्ने कसरी आइडेन्टिफायर कुन कुन हो रुल के हो र कन्भेन्सन के हो यो घोकिराख्नु पर्दैन जान्नुपर्छ र यही बेस प्र्याक्टिस गर्नुपर्छ एनी क्वेशन छैन है नेक्स्ट हामीले जान्नुपर्ने कुरा डाटा टाइप हेऱ्यौँ किवर्ड थाहा पायौँ अनि आइडेन्टिफायर हेऱ्यौँ आइडेन्टिफायरको रुल नेक्स्ट एउटा लिटरल छ न्यू क्लास लिटरल डेमो LITERAL लिटरल डेमो लिटरलमा हामीले के सिक्छौँ भने कि कुन टाइपको डाटा टाइपमा कस्तो टाइपको भेल्यु लिन्छौँ त्यो हिजो अलिकति हेरिसकेका थियौँ त्यही पनि जस्तै तपाईँलाई यस्तो टाइपको इन्टिजर लिटरल लिटरल पनि 6 वटा हुन्छ एउटा इन्टिजर लिटरल लिटरल यस्तो टाइपको भ्यालुहरू लिनु छ भने हामीसँग यो 4 वटा टाइप छ एउटा बाइट छ अर्को सर्ट छ अर्को इन्ट छ त्यसपछि एउटा लङ छ 4 वटा टाइप छ बाइटमा हामी त्यतिसम्म मात्रै लिन पाउँछौँ कति हिजो हेऱ्यौँ यसको रेन्ज भन्दा माथि लिन पाउँदैनौँ सर्टको पनि त्यस्तै छ एउटा रेन्ज छ कति 32767 योभन्दा बढी लिन पाउँदैनौँ हैन त्यस्तै इन्टिजरको रेन्ज कति छ यति छ योभन्दा बढी लिन पाउँदैनौँ इन्ट ठीक छ त्यस्तै लङको एउटा रेन्ज छ लङको एउटा के छ हामी इन्टिजरको जति रेन्ज छ हिजो मैले के भने लङ लेख्दाखेरि लास्टमा यल लेख्नुपर्छ इन्टिजरको जति रेन्ज छ त्यति लेख्नुमा भने तपाईलाई चाहिँ त्यो लेख्नु पर्दैन यल लेख्नु पर्दैन तर त्योभन्दा बढी त्यसको रेन्ज भन्दा बढी हामीले यदि भ्यालु दियो भने यानी कि योभन्दा अलिकति पनि बढी दियो भने एरर दिन्छ त्यो बेलामा के लेख्नुपर्छ जबकि लङको रेन्ज कति छ म्याक्स रेन्ज यति छ हो भनेपछि जावाको कम्पाइलरले ओन्ली इन्टिजर बुझ्छ उसले इन्टिजर मात्रै अन्डरस्ट्यान्ड गर्छ त्यो बाहेक अरू केही पनि अन्डरस्ट्यान्ड गर्दैन अनि त्यही भएर इन्टिजर मात्रै अन्डरस्ट्यान्ड गर्छ त्यो बाहेक गर्दैन इन्टिजरसम्मको भ्यालुलाई उसले नम्बर बुझ्छ त्यो छैन भने त्यसलाई चाहिँ के मान्छ कि नम्बर नै मान्दैन त्यसलाई फोर्सफुल्ली हामीले बुझाउनु पर्छ कि यो के हो इन्टिजर हो त्यही भएर यल लेखिन्छ ओके तर क्वेसन आउँछ इन्टिजर लिटरलमा बाई डिफल्ट कुन हुन्छ के हुन्छ यो मेमोरीले किन यसलाई बुझेन किनकि जाभामा बाई डिफल्ट यस्तो नम्बरलाई उसले मेमोरीमा कम्पाइलरले के बुझ्छ कि यो सबै नम्बरलाई यस्तो नम्बरलाई उसले इन्ट मात्रै बुझ्छ अरू केही पनि बुझ्दैन अरू बुझाउनलाई उसलाई फोर्सफुल्ली बुझाउनु पर्छ किनकि योभन्दा माथि गयो भने त्योभन्दा माथिको उसले बुझ्दै बुझ्दैन बुझाउनलाई हामीले फोर्सफुल्ली बुझाउनु पर्छ कि यो लङ हो किनकि उसले बाई डिफल्ट इन्ट मात्रै बुझ्छ उसले कम्पाइलरले ओके सेम तरिकाले हामी फ्लोट अर्को छ लिटरल फ्लोटिङ लिटरल फ्लोटिङ लिटरल यस्तो हामीलाई रियल नम्बरहरू लिनु छ भने जस्तै 45.6 यस्तो नम्बरहरू लिनु छ भने हामीसँग दुईटा अप्सन छ एउटा डबल छ
अर्को फ्लोट छ f इक्वल टु हो। यहाँ पनि कन्फ्युजन भयो कुन हुन्छ त बाई डिफल्ट। यहाँ चाहिँ बाई डिफल्ट डबल भन्ने हुन्छ होइन। अनि त्यो बाहेकले यस्तो डेसिमल नम्बरको रियल नम्बरलाई उसले बाई डिफल्ट डबल बुझ्छ कम्पाइलरले। यदि त्यो बाहेकको अरू कुनै लिनु छ भने फोर्सफुल्ली स्मल या क्यापिटलमा एफ लेख्नुपर्छ फ्लोटको लागि। त्यसपछि हाम्रो कमन भनेको अब यही दुईटा छ। त्यसपछि थर्ड हुन्छ बुलियन लिटरल। बुलियन लिटरल बुलियन सजिलो छ। यसमा या त हामी ट्रु लेख्छौँ या त फल्स लेख्छौँ। यानि कि बुलियन bb1 इक्वल टु ट्रु, बुलियन bb2 इक्वल टु फल्स। ठीक है। 3 कैरेक्टर लिटरल। क्यारेक्टर लिटरल भनेको सिंगल कोटमा हामी जावामा केही लेख्छौँ भने त्यो के हो क्यारेक्टर लिटरल हो। भन्नुको मतलब सिंगल कोटमा हामी 1 लेख्यो भने यो पनि क्यारेक्टर हो। सिंगल कोटमा यो ए लेख्यो यो पनि क्यारेक्टर हो। सिंगल कोटमा यो लेख्यो यो पनि क्यारेक्टर हो। यानि कि कार ch1 इक्वल टु ए यो पनि क्यारेक्टर हो। कार ch2 इक्वल टु वाट लेख्यो यो पनि क्यारेक्टर हो। ch ch3 सिंगल कोटमा हामी कुनै नम्बर लेख्यो यो पनि क्यारेक्टर हो। र सिंगल कोटमा एक भन्दा बढी केही पनि लेख्न पाउँदैन। केही पनि ओन्ली वान लेटर, ओन्ली वान केही लेख्न पाउँछ त्यो क्यारेक्टर हो सबै। ओके, एक भन्दा बढी लेख्न पाइँदैन क्यारेक्टरमा। क्यारेक्टरमा एक भन्दा बढी लेख्न पाइन्छ तर ch4 यसरी लेखेर मात्रै लेख्न पाइन्छ। यो भनेको जावामा हैन, जावामा युनिकोड या युनिकोड नम्बर यसरी लेखिन्छ। युनिकोडमा यो 0 हो अनि यो भन्दा कम लेख्नु भने एरर दिन्छ। युनिकोडको स्ट्यान्डर्ड यसरी नम्बर लेखिन्छ। त्यही भएर एक भन्दा बढी क्यारेक्टरमा लेख्न मिल्छ तर कुन युनिकोड क्यारेक्टर। ठीक है। जावा पनि युनिकोड कोड क्यारेक्टर नै सपोर्ट गर्छ। जावामा हामी नम्बर पनि लेख्न पाउँछौँ त्यो जुन चाहिँ हिजै हेरेको कुन रेन्जको 0 या ch6 यो के भन्छ 6535 यो भन्दा बढी लेख्न पाइँदैन। यो भित्रको जुनसुकै नम्बर लेख्न पाइन्छ। फोर्थ वान जावामा अर्को के हुन्छ स्ट्रिङ लिटरल। स्ट्रिङ लिटरल भनेको डबल कोटमा हामी जेसुकै लेख्छौँ त्यो सबै के हो जस्तै हेलो यो पनि के हो स्ट्रिङ हो। जस्तै abc@123 यो पनि के हो हेलो। दिस इज आई एम सन्तोष यो पनि के हो यो के भन्छ स्ट्रिङ हो। सबै जावामा डबल कोटमा हामी जे लेख्छौँ त्यो सबै के हो स्ट्रिङ हो। स्ट्रिङ s1 हेलो, स्ट्रिङ s2 इक्वल टु डबल कोटमा हामी 1 2 3 लेख्यो यो पनि के हो नम्बर नै हो। स्ट्रिङ s4 सरी s3 डबल कोटमा हामी 2 3.45 लेख्यो यो पनि के हो स्ट्रिङ s4 डबल कोटमा abc@123 लेख्नुभयो भने यो के हो स्ट्रिङ s5 डबल कोटमा
हेलो फ्रम नेपाल, यो पनि के हो, स्ट्रिङ हो। त्यस्तै स्ट्रिङ S6, यो पनि स्ट्रिङ हो, ठिक छ। र स्ट्रिङ S7 डबल कोट, यो स्पेस, यो पनि स्ट्रिङ हो। यसमा स्पेस छैन, यसले स्पेस दिन्छ। यो सबै स्ट्रिङ हो, ठिक छ। फिफ्थ वान हामी इन्टिजर, फ्लोटिङ, बुलियन, क्यारेक्टर, फोर्थ वान स्ट्रिङ, अनि फिफ्थ वान नल, लिटरल। नल लिटरलमा यो नल, यो पनि वान काइन्ड अफ भ्याल्यु हो। लिटरल भनेको के हो, कुनै पनि फिक्स्ड भ्यालुलाई हामी लिटरल भन्छौँ, त्यो चाहिँ बुझिराख्नुहोस्। अनि डिफिनिसन छ, यो सोर्स कोड रिप्रेजेन्टेसन अफ फिक्स्ड भ्यालु, यो सबैलाई के हो, लिटरल भन्छ, यो फिक्स्ड भ्यालुलाई, यो सबैलाई। जावामा लिटरल भनेको के हो, लिटरल भनेको फिक्स्ड भ्यालु विथ टाइप, यानि कि फिक्स्ड भ्यालु कन्स्ट्यान्ट नै हो, फिक्स्ड भ्यालु प्लस डाटा टाइप लाई के भन्छ, यानि कि लिटरल भन्छ। यानि कि यो जति पनि कुरा हुन्छ त्यसको टाइप हुन्छ। यसको यो यस्तो नम्बर लेख्नलाईको टाइप के छ, इन्ट छ। यस्तो रियल नम्बरको टाइप के छ, डबल छ। अनि बाँकी त सिङ्गलमा छ, त्यही भएर यस्तो सिङ्गल कोडमा हामी जे पनि लेख्छौँ त्यो क्यारेक्टर हो, र डबल कोडमा हामी जे लेख्छौँ त्यो सबै स्ट्रिङ हो। त्यस्तै एउटा नल भन्ने लिटरल हुन्छ। नल लिटरललाई हामी कुन बेलामा लेख्छौँ, जस्तै स्ट्रिङ हामी यसरी पनि बनाउन सक्छौँ। कसरी, S8 इक्वल टु न्यू स्ट्रिङ अनि नेपाल, यसरी पनि बनाउन सक्छौँ। यो न्यूबाट जावामा अब्जेक्ट बनाइन्छ। तर कहिलेकाहीँ स्ट्रिङमा तपाईँलाई न यसरी बनाएर या यसरी कुनै पनि नदिएर हामी सिधै केही लेख्नु छैन भने हामी यसरी नल लेख्छौँ हो। यो नललाई के भन्छ, नल लिटरल भन्छ। र यो स्ट्रिङको केसमा मात्रै हुँदैन, जस्तै जावामा यो क्लासको नाम के हो, लिटरल डेमो, यो क्लासको नाम लिटरल डेमो, यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, लिटरल डेमो ओबिजे इक्वल टु न्यू लिटरल डेमो ब्र्याकेट। यसरी जुन बनाइन्छ भने त्यसलाई जावामा के हो, दिस इज एन अब्जेक्ट। जावामा यसरी लाइन लेख्नुलाई के भन्छ, अब्जेक्ट। जुनसुकै क्लासको बनाउन मिल्छ, इभन यसको क्लासको नेम, त्यसपछि समथिङ जे नाम दिँदा हुन्छ, इक्वल, त्यसपछि न्यू, त्यसपछि क्लासको नेम, त्यसपछि यो लाइन जुन लेखिन्छ त्यसलाई के भन्छ, अब्जेक्ट बनाउनु भन्छ। यसको काम के हो हामी पढ्छौँ, तर यो अब्जेक्ट बनाएको हो। यही अब्जेक्ट बनाउँदाखेरि कुनै बेला हामी के गर्छौँ, यस्तो रिक्वायरमेन्ट हुन्छ, तुरुन्तै हामी त्यसमा भ्यालु, यो अब्जेक्ट भन्ने भ्यालु दिँदैनौँ। त्यो दिनु छैन भने त्यो बेलामा यसरी नल लेख्छौँ। यो नल पनि वान काइन्ड अफ फिक्स्ड भ्यालु। क्लियर? एनी क्वेसन केही छ भने भन्नुहोस्। सुरुमा हामी अर्थमेटिक अपरेटर हेर्छौँ। अर्थमेटिक अपरेटर, अर्थमेटिक मात्रै नलेखौँ, अपरेटर सबै एउटैमा राख्ने। डेमो 1, एउटा छ अर्थमेटिक अपरेटर। जसमा यो प्लस, माइनस, मल्टिप्लाई, डिभाइड अनि यो मोडुलस। मोडुलसको बारेमा थाहा नहुने कोही हुनुहुन्छ? थाहा छ सबैजनालाई छ भने म अगाडि बढ्छु, नभए भन्छु। यदि ल म भन्छु, यो जस्तै 7 डिभाइडेड हामी 3 गर्यो भने एउटा रिजल्ट आउँछ, 7 मोडुलस 3 के आउँछ, एउटाको आन्सर के आउँछ,
2 एउटाको 1 यसले के दिन्छ रिमाइन्डर यसले के दिन्छ कोसेन्ट हैन हो यो यहाँ चाहिँ पर्सेन्टेज भन्ने हुँदैन यहाँ चाहिँ यसको मतलब हो यसले रिमाइन्डर दिने यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसको रिमाइन्डर भन्छ यसलाई ओके अब यो अपरेटर हामीलाई थाहा छ तर यो चाहिँ के हुन्छ जस्तै इन्ट a बराबर 4 प्लस 5 माइनस 2 इन्टु 3 प्लस के भन्छ 4 डिभाइडेड 2 माइनस के भन्छ 7 मोडुलस 3 यो हामी सबैलाई थाहा छ यसको अपरेसन जुन बोर्ड मास रुल भनेर पढाएको छौँ त्यस्तै तर अलिकति यसमा फरक हुन्छ के हुन्छ यसमा दुईटा कुरा हुन्छ एउटा प्रायोरिटी हेर्छ कम्पाइलरले प्रायोरिटी प्लस माइनसको लो हुन्छ र मल्टिप्लाई डिभाइड र यसको चाहिँ के हुन्छ हाई हुन्छ भन्नुको मतलब लो भनेको पहिला चाहिँ यसको क्याल्कुलेसन हुन्छ यसको क्याल्कुलेसन हुन्छ यसको क्याल्कुलेसन त्यसपछि यसको हुन्छ त्यसपछि यसको हुन्छ त्यसपछि यसको हुन्छ क्वेसन आउँछ अब सेम प्रायोरिटीमा कुन चाहिँ पहिला हुन्छ त्यसको लागि के हेर्छ एसोसिएटिभिटी र यो केसमा अर्थमेटिकको केसमा लेफ्ट टु राइट हुन्छ एसोसिएटिभिटी भन्नुको मतलब हाई प्रायोरिटीको पहिला यसको हुन्छ त्यसपछि यसको हुन्छ त्यसपछि यसको हुन्छ यसलाई प्रिन्ट गर्नुभयो भने आन्सर कति आउँछ 4 आउँछ किन कसरी हुन्छ यसको देखाउँछु पहिला चाहिँ 4 प्लस 5 माइनस 6 हुन्छ त्यसपछि प्लस 4 डिभाइडेड 2 फर्स्ट इटरेसन त्यो हामीलाई गरिराख्नु पर्दैन र खालि बुझाउनलाई मात्रै भनिरहेको छु फर्स्ट इटरेसनमा यति हुन्छ सेकेन्ड इटरेसनमा के हुन्छ सेकेन्ड इटरेसनमा यो 2 हुन जान्छ थर्ड इटरेसनमा यो चाहिँ 2 अनि यो चाहिँ के आउँछ 1 आउँछ फोर्थ इटरेसनमा अनि यो 9 हुन जान्छ त्यसपछि यो के हुन्छ 3 हुन्छ त्यसपछि यो 5 हुन्छ त्यसपछि यो 4 यसरी इन्टरनली यसरी म्यानिपुलेसन हुन्छ यसको र यसमा पनि ब्र्याकेट छ भने पहिला फर्स्ट प्रायोरिटी कसको दिन्छ ब्र्याकेटको दिन्छ ओके ल अर्को फाइल बनाऊ न्यू क्लास अपरेटर डेमो 2 सेकेन्ड वान असाइनमेन्ट अपरेटर हुन्छ जावामा यसलाई चाहिँ असाइनमेन्ट अपरेटर भन्छ न कि इक्वल अपरेटर र असाइनमेन्ट अपरेटर पनि एउटा सिम्पल हुन्छ अर्को कम्पाउन्ड असाइनमेन्ट यस्तो प्लस इक्वल टु माइनस इक्वल टु मल्टिप्लाई इक्वल टु डिभाइड इक्वल टु मोडुलस इक्वल टु यसलाई कम्पाउन्ड यतिलाई हुन चाहिँ सबै असाइनमेन्ट हो यसलाई चाहिँ कम्पाउन्ड असाइनमेन्ट भन्छ फर एक्जाम्पल त्यही अघिको यो भनेको के हो यतापट्टिको भ्यालु पहिला यो जुन छ नि भ्यालु यतापट्टि हामी राखिरहेछौँ त्यही भएर यसको एसोसिएटिभिटी के हुन्छ राइट टु लेफ्ट हुन्छ यसको त्यो भन्नुको मतलब यो भ्यालु मेमोरीमा गएर बस्दैन यसरी गएर बस्दैन के हुन्छ पहिला यताको क्याल्कुलेसन हुन्छ
र त्यसपछि यसको जुन आउटकम हुन्छ त्यो भ्यालु एमा गएर बस्छ। यो भनेको यो बराबर यो होइन भन्ने बानी पढिसकेको छ, तर रियलमा के हुन्छ यो क्यालकुलेसन हुन्छ, त्यसपछि जुन आउटकम आउँछ रिजल्ट आउँछ त्यो चाहिँ एमा गएर बस्छ। ठिक छ, त्यही भएर यो यसलाई एसाइनमेन्ट अपरेटर भन्छ जाभामा। नेक्स्ट के हुन्छ, यो कुन बेला युज गर्छौँ त्यो कुरा, जस्तै इन्ट एक्स बराबर 5। ठिक छ, यहाँ चाहिँ एक्स ले के दिन्छ 5 दिन्छ हैन, हेऱ्यो भने एक्स ले के दिन्छ 5 दिन्छ, तर मलाई एक्सलाई एक्स इक्वल टु हैन 1 याको जतिले पनि एक्स प्लस 6 ले मलाई बढाउनु छ भनेपछि म कसरी लेख्छु, यसरी लेख्छु। यहाँ एक्स कति हुन जान्छ, अब तल 11 हुन जान्छ, किनकि भेरिएबल के हुन्छ भ्यालु चेन्ज हुन्छ। यहाँ 5, यहाँ त्यो एक्स को भ्यालु हामी 5 प्लस 6 11, 11 चाहिँ यहाँ बस्न जान्छ चेन्ज हुन हो। यसरी जुन लेखिन्छ यसलाई चाहिँ सर्टकट जाभामा यसरी हुन्छ, सर्ट ह्यान्ड अपरेटर कम्पाउन्ड एसाइनमेन्ट। यसलाई हामी यसरी लेख्न पाउँछौँ, कसरी, यो अनि के छ 6, त्यसको सर्टकट हो, सेम काम गर्छ। र यो रुल सबैको लागि छ, माइनस मल्टिप्लाई त्यो सबैको लागि। ओके, र नेक्स्ट अपरेटर छ इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर, कन्डिसनल अपरेटर, टर्नरी अपरेटर र लजिकल अपरेटर अनि रिलेसनल अपरेटर। यो हामी भोलि